भन्नु न सबैजनाले हेलो ह्यापी मी फर्स्ट विमल दादा ग्यास्ट्रिक भइसक्यो है ठिक छ खानु नेपाली साथीहरू भएर चाहिँ एउटा ड्राई पिकनिक जस्तो गर्न आइरहेको छ। आज हामी सबैले धेरैजना साथीहरू हुनुहुन्छ। हामीले चाहिँ आज सामान्य खानपानको व्यवस्था पनि गरिरहेका छौँ। यस्तै क्रममा चाहिँ म हामीसँग भएको साथीहरूलाई म देखाउन चाहन्छु उहाँलाई कस्तो भइरहेछ आज हेर्दै जाउँ है त। यस्तै क्रममा चाहिँ हाम्रो एउटा दाजु भेट्नु भयो। दाइ तपाईँको नाम चाहिँ? मेरो नाम चाहिँ विमल भण्डारी। घर चाहिँ? घर चाहिँ मेरो मोरङ विराटनगर। तपाईँलाई चाहिँ आज यो ड्राई पिकनिक चाहिँ कस्तो लागिरहेछ? ड्राई पिकनिक रमाइलो छ। आजको मौसम पनि राम्रो छ होइन। हजुर। धेरै चिसो पनि छैन, घाम लागेको छ, अलिअलि हावा पनि चलिरहेछ होइन। हामी सबैजना साथीभाइहरू लेडिज दिदीबहिनीहरू आउनु भएको छ होइन। पार्कमा अहिले अब कोरियामा 2-3 दिन भ्याकेसन भएकोले गर्दा अरू पनि धेरै मान्छेहरू आएछन् होइन। चाहिँ समग्रमा रमाइलै छ। धन्यवाद। त्यस्तै हाम्रो चाहिँ नेपाली साथीहरू टन्नै हुनुहुन्छ है। ह्यान्डसम दारी पालेको एकजना भाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ? मेरो निर्मल काफ्ले। घर चाहिँ? मेरो कोलपुर। आजको ड्राई पिकनिक चाहिँ कस्तो लागिरहेछ? एकदम रमाइलो भइरहेछ सबैजनासँग भेटेर। हजुर त्यही हो। त्यस्तै हाम्रो यहाँ अर्को ह्यान्डसम मान्छे हुनुहुन्छ, तपाईँको नाम? मेरो नाम रामकृष्ण घिमिरे। हजुर। घर हेटौँडा हजुर मकवानपुर। हजुर। आज यहाँ स्पेसल के को लागि आउनु भयो? स्पेसल आज साथीहरू जमघाट अनि यसमा ड्राई पिकनिक है। हजुर। एकदम रमाइलो भयो नि। त्यस्तै हाम्रो यहाँ अर्को एकजना चस्मा झुन्नाएर एकदम ह्यान्डसम कफी खाँदै हुनुहुन्छ, उहाँको नाम चाहिँ के हो? मेरो नाम चाहिँ प्रकाश थापा। हजुर। घर मोरङ उल्लाबारी। आज चाहिँ हाम्रो सबैजना के भन्ने दाजु भाउजू साथीहरू भेला भएर उसको सानो आएका छौँ। रमाइलो भइरहेको छ जोस्। ओके। तपाईँको नाम चाहिँ के? मेरो चाहिँ मोहन सिंह, म चाहिँ मोरङबाट। हजुर। आज कस्तो लागिरहेछ? आज चाहिँ एकदम बवाल लागिरहेछ। आज सबै साथीभाइसँग आज के अरे मजदुर दिवसको उपलक्ष्यमा ड्राई पिकनिक साथीभाइसँग ड्राई पिकनिकमा उपस्थित हुन पाउँदा फ्यामिली ड्राई पिकनिक एकदम रमाइलो छ। एकदम वातावरण पनि पुरा रमाइलो छ होइन। ल त्यस्तै आज चाहिँ हाम्रो यहाँ सानो नानीको बुवा एकदम ह्यान्डसम भएर आउनु भएको छ। अर्गनाइजर भनौँ न आजको। कस्तो लागिरहेछ तपाईँलाई आजको? आज एकदम रमाइलो, फ्रेस, शीतल। हजुर। अनि तपाईँले आज यस्तै पिकनिक आएका साथीहरूलाई चाहिँ कस्तो रूपमा पाउनु भएको छ? उहाँहरू चाहिँ ह्याप्पी हुनुहुन्छ त? ह्याप्पी छौँ नि सबैजना। धेरै पछि बिदा हुन्छ कामले बिजी भएर होइन। भेट्दा त रमाइलो हुन्छ नि। फेरि एकजना दिदीबहिनी भेट्नु भएको छ, तपाईँको नाम चाहिँ? मेरो नाम रिना मास्के। आज चाहिँ स्पेसल के को लागि आउनु भयो? आज त हामी पिकनिक भनेर आएको। कस्तो लागिरहेछ? मे फर्स्टमा एकदम फर्स्ट क्लास रमाइलो छ होइन? रमाइलो छ। यो ठाउँको बारेमा सुनेका साथीहरूलाई चाहिँ यो ठाउँ कस्तो छ भनेर भन्नुपर्दा कस्तो लाग्छ? धेरै त घुमेको छुइनँ, तर जति आँखाले देखेको राख्छ त एकदम राम्रो छ। समय तपाईँहरू साथीभाइसँग या बच्चासँग या फ्यामिलीसँग हुनुहुन्छ भने या कपाल आउनुहुन्छ भने पनि एकदम बेस्ट छ यो ठाउँ चाहिँ। त्यस्तै हाम्रो अर्को एकजना, तपाईँको नाम चाहिँ? मेरो नाम जेसिका लामा। तपाईँ आज यहाँ खास किन आउनु भयो? म यहाँ आज हाम्रो पिकनिकको प्रोग्राममा आएको हो। हजुर। कस्तो भइरहेछ? एकदम रमाइलो भइरहेको छ। पिकनिकको स्पेसल चाहिँ के थियो? पिकनिकको स्पेसल भनेको मेन भनेको भेटघाट हो। भेटघाट खानेकुरा भनेको त आफूले घरमै खाइरहेको हुन्छ। मेन भनेको भेटघाट गर्ने एउटा मेलो हो। थ्याङ्क यू सो मच। धन्यवाद। त्यस्तै हाम्रो यहाँ प्रतिमा सुवेदी हुनुहुन्छ। नमस्ते। तपाईँ चाहिँ किन आउनु भयो यहाँ? म चाहिँ आज यहाँ पिकनिक खानको लागि आएको ओकुकोमा। कस्तो रमाइलो भइरहेछ। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै। के खानु भयो? हामी चाहिँ यहाँ मटन, चिकन, अचार, पुलाउ, स्प्राइट, कोक, अला। थ्याङ्क यू। यता चाहिँ दुईजना डान्स गर्दै हुनुहुन्छ, तपाईँको नाम चाहिँ के हो? हेलो। कस्तो रमाइलो फिल गरिरहेको हैन? अहिले चाहिँ साथीहरू चाहिँ फोटो सेसनमा बिजी हुनुहुन्छ। स्पट चाहिँ एकदमै बवाल छ, सिरसिर हावा चलिरहेछ। जस्तै विभिन्न किसिमका फुलहरू चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। फुलहरू फुलिरहेछ। मान्छेहरू एकदम यो सिजनमा चाहिँ ड्राई पिकनिक गर्न चाहनेहरू चाहिँ अधिकांश
आफ्नो फ्यामिली बालबच्चा लिएर चाहिँ यो ठाउँमा आइरहेछन्। निकै रमाइलो छ। तपाईँहरू पनि यो सिएनसीको एकदम नजिक हुनुहुन्छ भने यो ठाउँमा आएर आफ्नो होलिडे स्पेन्ड गर्न सक्नुहुन्छ। पक्कै पनि अब लगभग 1 महिना चाहिँ यो वसन्त ऋतु हुने हुँदा यो ठाउँमा आएर इन्जोय गर्नु होला। अरू थुप्रै राम्रा रमाइला ठाउँहरू म देखाइरहन्छु, हेर्दै राख्नुहोस् है त। जाने त हामी चाहिँ अहिले कता जाँदै हो? हामी अहिले यो कुसानको माथि टुप्पामा गएर हावा खान जाँदैछौँ। हजुर सबैजना भेला भएर अलिक 2-4 जना चाहिँ नजाने पनि हुन्छ। हाम्रो विशेष आउँदैछ। अब हाम्रो भेट चाहिँ कुसानको टुप्पामा है। ल ल ल मौसम त कोही त नि फुच्चे नली आउनु पर्छ त माथि। साथीहरूको चाहिँ उल्टो हिँडाइ चलिरहेछ। राम्रो हो। हामी पहिला यहाँ राति आउँथ्यौँ चढ्नु। राति कम्ता आउँछ लाइट बालेर कस्तै भयो हरायो भन्दा हिँड्न त हिँड्यो ठिकै हो हिँड्नु त अहिले चाहिँ हामी कहाँ आइयो रामकृष्ण सर? अहिले हामी ओपो खोङनको टपमा जाँदैछौँ है। बिचमा आइयो त? बिचमा भन्दा नि भर्खर सुरु भयो 200 मिटर जतिको यात्रा सुरु भयो। लगभग अझै केही किलोमिटरै बाँकी छ। यहाँसम्म आउँदाको स्थिति के छ तपाईँको? एकदम भर्खर सुरु हुँदैछ। थकान भएको छैन अहिलेसम्म। जस्तै हाम्रो विश्व सानो सर तलबाट आफ्नो मोबाइलमा सानो भए पनि हामी चुचुरोतिर जाँदैछौँ। अहिले हामी माथि प्रस्थान हुने क्रममा घामहरूले हामीलाई यति बेला गालामा चिस्टिरहेको पानी नबोकेर आवास भइरहेछ। तर पनि हामी माथि गएर पानी माथि चढ्दा थुप्रै यस्तो ढुङ्गाको आकृति देख्न पाइयो है। ढुङ्गै बनाउने सलाम। फगत फाइनली टपमा आयो नि त। कस्तो दामी देखेँ क्लियर। यताको अपार्टमेन्ट एरिया है, यता सबै कम्पनी एरिया है। ठ्याक्कै 50-50 रहेछ नि। यो बस्ती एरिया, यो कम्पनी एरिया क्या। भेटे डाँडाको डाँडा चढाइ जत्तिकै हो। भयो हाइटमा चिज